आज हामी यस भिडियो मार्फत भिटो पावरको विषयमा जानकारी लिनेछौँ। भिटो पावर भनेको के हो, कुन कुन देशहरूसँग भिटो पावर रहेको छ, भिटो पावर प्राप्त गर्न सक्ने प्रावधानहरू के रहेका छन् आदि विषयहरूमा चर्चा परिचर्चा गर्नेछौँ। भिटो एक ल्याटिन शब्द हो जसको अर्थ म निषेध गर्दछु अर्थात् आई फर्बिड भन्ने हुन्छ। भिटो शक्ति एक त्यस्तो निषेधाधिकार हो जसले कुनै पनि अन्तर्राष्ट्रिय प्रस्तावलाई अस्वीकार गर्ने तागत राख्दछ, जुन शक्तिले कुनै पनि प्रस्तावलाई पारित हुनबाट रोक्न सक्दछ। भिटो पावर संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य देशहरूको एक विशेष अधिकार हो जसको प्रयोग भिटो पावर प्राप्त देशहरूले कुनै पनि अन्तर्राष्ट्रिय प्रस्तावहरूलाई पारित हुनबाट रोक्नको निम्ति प्रयोग गर्दछ। संयुक्त राष्ट्रसङ्घको एक महत्त्वपूर्ण अङ्गको रूपमा रहेको सुरक्षा परिषदमा पेश गरिएका प्रस्तावहरू जसलाई भिटो पावर राष्ट्रहरूद्वारा या त पारित गरिन्छन् या त खारेज गरिन्छन्। भिटोको अवधारणा लगभग ईसापूर्व 700 शताब्दीमा भएको मानिन्छ, जुन बेला रोममा रोमन सिनेटद्वारा पारित गरेको प्रस्तावलाई सर्वोच्च पदाधिकारीहरूद्वारा पारित भएको प्रस्तावलाई लागू हुनबाट रोक्ने शक्ति प्रदान गरिएको थियो। त्यहीबाट नै भिटो पावर अस्तित्वमा आएको मान्ने गरिन्छ। युएनओ अर्थात् संयुक्त राष्ट्रसङ्घको युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिल युएनएससी अर्थात् सुरक्षा परिषदमा जम्मा 15 सदस्य राष्ट्रहरू रहेका छन्, जसमध्ये 5 देशहरूसँग भिटो पावर रहेको छ र 10 सदस्य राष्ट्रहरूसँग भिटो शक्ति रहेको छैन। भिटो शक्ति भएका देशहरूमा अमेरिका, फ्रान्स, बेलायत, रुस र चीन रहेका छन्। तसर्थ यी 5 देशहरूलाई संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्र मान्ने गरिन्छ। यी 5 स्थायी सदस्य राष्ट्रहरू बाहेक बाँकी रहेको 10 सदस्य राष्ट्रलाई भने अस्थायी सदस्य राष्ट्र मान्ने गरिन्छ। यी अस्थायी सदस्य राष्ट्रहरूको कार्यकाल भने 2 वर्षको हुने गर्दछ। यी अस्थायी सदस्यहरू अल्फाबेटको आधारमा नियुक्त हुने गर्दछ जसको कार्यकाल 2 वर्षको रहने गर्दछ। 2 वर्षपछि भने यी अस्थायी सदस्यहरू स्वत परिवर्तन हुने गर्दछ। तर यी माथि उल्लेखित 5 स्थायी सदस्यहरूको कार्यकाल भने कहिले पनि समाप्त हुँदैन अर्थात् यिनीहरू परिवर्तन हुँदैनन्। यी 5 भिटो शक्ति प्राप्त सदस्य राष्ट्रहरू जबसम्म कुनै पनि प्रस्तावमाथि सहमत हुँदैनन् तबसम्म कुनै पनि प्रस्ताव संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पारित नै हुन सक्दैन। तसर्थ सुरक्षा परिषदमा कुनै पनि प्रस्ताव पारित हुन यी 5 स्थायी सदस्य राष्ट्रहरू उक्त प्रस्तावमाथि सहमत हुन अति आवश्यक छ। उदाहरणको रूपमा पाकिस्तानी विद्रोही मसुद अजहरलाई लिन सकिन्छ, जसलाई भारतले मुम्बई हमलाको मास्टरमाइन्ड भएको आरोप लगाएको थियो, जसको कारण भारतले मसुद अजहरलाई ग्लोबल टेररिस्टको रूपमा घोषित गर्न प्रस्ताव सुरक्षा परिषदमा लिएर गएको थियो। उक्त प्रस्तावमाथि 4 भिटो शक्ति प्राप्त राष्ट्रले समर्थन गरे तापनि उक्त प्रस्तावमाथि चीनले पनि असमर्थन जनायो, जसको कारण मसुद अजहर ग्लोबल टेररिस्ट घोषित हुन पाएन। किनकि कुनै पनि प्रस्ताव संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पारित हुनको निम्ति 5 भिटो शक्ति प्राप्त राष्ट्रले समर्थन जनाउन अत्यावश्यक रहेको छ। भारतीय मिडियाहरूले भने मसुद अजहरलाई ग्लोबल टेररिस्ट घोषित गर्नबाट चीनले असमर्थन गरेको कारण चीनको उक्त नीतिप्रति उक्त कदमप्रति भारतीय मिडियाले वितृष्णा जाहेर गरे तापनि चीनको उक्त स्टेपलाई उक्त कदमलाई पनि सम्पूर्ण रूपमा गलत मान्न सकिन्न। किनकि होला कतिपय विद्रोहीहरू कतिपय आतंकवादीहरूको उद्देश्य नराम्रो नै होला, तर कतिपय विद्रोहीहरू आफ्नो अधिकारको निमित्त आफ्नो अस्तित्वको निमित्त पनि सङ्घर्ष गरिरहेका हुन्छन्। कुनै पनि व्यक्तिलाई आतंकवादी घोषित गर्दैमा त्यो व्यक्ति खराब नै हुन्छ भन्ने हुँदैन, किनकि दक्षिण अफ्रिकाको अश्वेत नेता नेल्सन मण्डेलालाई पनि अमेरिकाले सन् 2008 आतंकवादीको सूचीमा राखेकै थियो। किनकि दक्षिण अफ्रिकाको नेता नेल्सन मण्डेला त त्यहाँको अफ्रिकी मूलवासीहरूको अस्तित्वको निमित्त अधिकारको निमित्त सङ्घर्ष गरिरहेका व्यक्तित्व थिए। तसर्थ चीनले उठाएको उक्त कदम पनि छानबिन हुन बाँकी नै होला, चीनले पनि आफ्नो तर्फबाट छानबिन गरिरहेको हुनसक्छ।
यदि मसूद अजहर सम्पूर्ण रूपमा खराबै हो भने भोलिको दिनमा चीनले उक्त कदमलाई उक्त प्रस्तावलाई समर्थन गर्न पनि सक्छ। यसरी कुनै पनि प्रस्तावलाई अस्वीकार गर्न सक्ने शक्तिलाई नै भिटो पावर भन्ने गरिन्छ। आजको दिनमा यी पाँच भिटो पावर सम्पन्न देशहरू तिनै हुन् जसले दोस्रो विश्वयुद्धमा विजय प्राप्त गरेको थियो, अर्थात् अमेरिका, फ्रान्स, ब्रिटेन र चीन। अब यहाँनिर प्रश्न उठ्न सक्छ, चीनले पनि दोस्रो विश्वयुद्ध जितेको हो र? दोस्रो विश्वयुद्धमा जापानले चीनको धेरै ठुलो क्षेत्र मन्चुरियामाथि कब्जा गरेको थियो, साथै जापानले चीनलाई अझ तीव्र रूपमा पेल्दै अघि बढिरहेको थियो। तर जब अमेरिकाले जापानमाथि आणविक हमला गर्यो तब जापानमाथि चीन हावी हुन पुग्यो, साथै जापानद्वारा कब्जा गरिएका क्षेत्रहरू स्वतन्त्र भयो। तसर्थ दोस्रो विश्वयुद्धमा चीनले जापानमाथि आक्रमण गरेको कारण चीनलाई पनि विजय राष्ट्रको रूपमा गणना गर्ने गरिन्छ, अर्थात् एलाइज कन्ट्रिजको रूपमा मान्ने गरिन्छ। भारत आजको समयमा आएर भिटो पावरको निम्ति रोइ कराई गरिरहेको छ, छिमेकी देश चीनलाई सरापिरहेको छ, गाली गरिरहेको छ। जब कुनै पनि देश भिटो पावर सम्पन्न हुन्छ तब संयुक्त राष्ट्रसङ्घको कुल खर्चको ठुलो हिस्साको भागीदार पनि बन्नु नै पर्ने हुन्छ। जब दोस्रो विश्वयुद्धपछि भारत स्वतन्त्र भयो तब भारतलाई भिटो पावरको निम्ति प्रस्ताव गरिएको थियो, जसको निम्ति भारतले संयुक्त राष्ट्रसङ्घको सम्पूर्ण खर्चको 7% खर्च उठाउनुपर्ने हुन्थ्यो। तर भारतको डामाडोल अर्थव्यवस्थाको कारण भारतले भिटो पावरलाई इन्कार गरिदियो, जुन बेला भारतको प्रधानमन्त्री थिए जवाहरलाल नेहरू। फलस्वरूप एसियामा भिटो पावरको निम्ति भारतलाई आएको प्रस्ताव चीनमा पुग्यो, चीनले उक्त खर्च उठायो र आज आएर चीन भिटो पावर सम्पन्न राष्ट्रको रूपमा रहेको छ। अब हेरौँ भिटो पावर प्राप्त गर्ने तरिकाहरू के रहेका छन्, अर्थात् कुनै पनि देशले भिटो पावर प्राप्त गर्नको लागि के शर्तहरू पुरा गर्नुपर्ने हुन्छ त्यसको विषयमा पनि चर्चा गरौँ। पहिलो शर्त रहेको छ, भिटो पावर प्राप्त गर्ने देश पहिलो नम्बरमा आर्थिक तथा सामाजिक रूपले समृद्ध हुन आवश्यक छ, अर्थात् कुनै पनि देश जसको जिडिपी एकदमै कम रहेको छ भने त्यस्तो देश संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य कहिल्यै पनि बन्न सक्दैन, किनकि संयुक्त राष्ट्रसङ्घको कुल खर्चको अत्यधिक हिस्सा स्थायी सदस्य देशले बेहोर्नुपर्ने हुन्छ। तसर्थ एउटा भनाइरहेको छ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्र बन्नको निम्ति, अर्थात् भिटो पावर सम्पन्न राष्ट्र बन्नको निम्ति मागेर होइन, त्यो हैसियत आफूले कमाएको हुनु आवश्यक छ भन्ने भनाइ छ। भिटो पावर सम्पन्न राष्ट्र बन्नको निमित्त अर्को शर्त रहेको छ, कुनै पनि नयाँ देश जो भिटो पावरको माग गर्दछ भने संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिलको 5 स्थायी सदस्यहरूको समर्थन हुन आवश्यक छ। यी 5 मध्ये कुनै एक देशले असमर्थन गरेको खण्डमा कुनै पनि नयाँ देश भिटो पावर सम्पन्न राष्ट्र बन्न सक्दैन, र यी 5 स्थायी सदस्यहरूले समर्थन गरे तापनि सुरक्षा परिषदको 10 अस्थायी सदस्यहरूको 2/3 सदस्य राष्ट्रले पनि समर्थन गर्न आवश्यक रहेको छ, अर्थात् 10 अस्थायी सदस्यहरूमध्ये कम्तीमा 7 सदस्य राष्ट्रले समर्थन गरेको खण्डमा कुनै पनि नयाँ देशले भिटो पावर प्राप्त गर्न सक्नेछ। इतिहासमा सबैभन्दा पहिला भिटो पावरको प्रयोग रुसले सन् 1946 फेब्रुअरी 16 प्रयोग गरेको थियो। रुसले नै सबैभन्दा बढी 141 पटक भिटो पावरको प्रयोग गरिसकेको छ। अमेरिकाले पनि 83 पटक भिटो पावरको प्रयोग गरिसकेको छ। अमेरिकाले सन् 1970 मार्च 17 पहिलो पटक भिटो पावरको प्रयोग गरेको थियो। बेलायतले आजसम्ममा जम्मा 32 पटक आफ्नो भिटो पावरको प्रयोग गरिसकेको छ। फ्रान्सले पनि जम्मा 18 पटक आफ्नो भिटो पावरको प्रयोग गरिसकेको छ र चीनले सबैभन्दा कम अर्थात् 15 पटक आफ्नो भिटो पावरको प्रयोग गरिसकेको छ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।